सोइलमा पाउने हाम्रो माइक्रो अर्गानिजम्सहरू र माइक्रो प्लस माइक्रो अर्गानिजम्सहरूको बारेमा यो युनिटभरि डिस्कस गर्छौँ। सोइल macro and microbial system. The microbial population of soil छ हाम्रो युनिटको फर्स्ट हेडिङ। Soil is a vibrant habitat for huge diversity of life. Plants, animals, and microbial life in the soil is diverse, ranging from microscopic single-celled organism to large burrowing animals. Soil भनेको एउटा यस्तो राम्रो इकोलोजिकली सुइटेबल हेबिटेट भएको ठाउँ हो कसको लागि त सम के अरे प्लान्ट्सहरूको लागि र एनिमल्स द्याट रिसाइड्स इन द सोइल्स इनसाइड द सोइल। यहाँ एनिमल्स भनेको इनसाइड द सोइल हामी यहाँ बुझ्नुपर्छ, त्यो टाइगरहरू यो एलिफेन्टहरू होइन। एन्ड द माइक्रोबायल लाइफ इन द सोइल इज डाइभर्स रेन्जिङ फ्रम माइक्रोस्कोपिक सिङ्गल सेल अर्गानिजम्सहरू प्लस बोरोइङ एनिमल्स द्याट रिसाइड्स इन द सोइल। एकदम राम्रो हेबिटेट फर्म गर्छ माइक्रो अर्गानिजमहरूको लागि, इभन फर द प्लान्ट रुट्स। माइक्रो अर्गानिजम live in every part of the biosphere, including soil, hot springs, 7 miles deep in the ocean, 40 miles high in the atmosphere, and inside rocks far inside within the earth crust. Microorganism भनेको थुप्रै ठाउँमा पाउँछ, जस्तै एज अ कस्मोपोलिटन विभिन्न ठाउँमा पाउँछ, जस्तो बायोस्फेयर अल बायोस्फेयरमा पाउँछ। हाम्रो यो सोइलभित्रदेखि लिएर हट स्प्रिङ्स 7 माइल्स डिप इन द ओसियनको 7 माइल्स डेप्थसम्म माइक्रो अर्गानिजम त्यहाँ भेटिन्छ। इभन 40 माइल्स हाई इन द एटमोस्फियर एन्ड इनसाइड रक मुनि इनसाइड द रक अल्सो वी गेट माइन्युट माइक्रो अर्गानिजम्स इभन इन द अर्थ क्रस्ट. Microbial population in soils are determined by various factors such as soil depth, organic matter, porosity, oxygen and carbon dioxide concentration, soil pH, etc. The availability of microorganisms is based on various factors of the soil such as soil depth. Soil depth ले नि त्यहाँ भएको अर्गानिजमलाई डिटरमाइन गर्छ। धेरै तल डेप्थ एज अ डेप्थ इन्क्रिजेस अर्गानिजम्सहरू कुनै कुनै अर्गानिजम डिक्रिज हुन्छ र कुनै कुनै अर्गानिजम्सहरू डेप्थमै एभाइलेबल हुन्छन्। त्यसरी नै अर्ग्यानिक म्याटरले नि एभाइलेबिलिटी अफ माइक्रोबायल अर्गानिजम्स इन द सोइल म्याटर्स। प्रेजेन्स अफ अर्ग्यानिक म्याटर बढी अर्ग्यानिक म्याटर भयो भने त्यहाँ अर्गानिजम्सहरू बढी हुन्छ। पोरोसिटी भएन भने माइक्रो अर्गानिजम्सहरू इन्फ्लक्स मुभमेन्ट गर्न पाउँदैनन्। त्यही भएर राम्रो पोरोसिटी छ भने माइक्रोबायल पपुलेसन पनि राम्रै हुन्छ, थुप्रै मात्रामा हुन्छन्। अक्सिजन इज द बेसिक निड्स। अक्सिजन त चाहि नै हाल्यो। राम्रो अक्सिजन प्रशस्त छ भने त्यहाँ माइक्रोबायल पपुलेसन पनि प्रशस्तै हुन्छ। एन्ड कार्बन डाइअक्साइड को कन्सन्ट्रेसन पनि त्यहाँ हुनुपर्छ, किनभने कुनै कुनै माइक्रोबायल अर्गानिजम्स आर एनएरोबिक बाई रेस्पिरेसन। इन द्याट केस कार्बन डाइअक्साइड इज निडेड। एन्ड सोइल पिएच, एसिडिक सोइलमा मोस्ट अफ द अर्गानिजम्स क्यानट सर्भाइभ, सो सोइल सुड बी न्युट्रल अर बेसिक। एन्ड इन धेरै बेसिक सोइल भयो भने पनि कुनै कुनै माइक्रो अर्गानिजम्सहरू सर्भाइभ गर्दैनन्। द्याट्स वाइ सोइल पिएच सुड बी ब्यालेन्स। यो एउटा डायग्रामले बताउँछ हाम्रो रिलेसनसिप बिट्विन सोइल, माइक्रो अर्गानिजम्स एन्ड प्लान्ट्स। यहाँ हेरौँ, interaction between plants, microbiota and soil. Both plants and microorganisms obtain their nutrients from soil and change soil properties by organic litter deposition and metabolic activities respectively. Microorganisms have a range of direct effects. A microorganism, the plants बाट जुन एक्जिडेट्सहरू हुन्छ, एक्जिडेट्स भनेको प्लान्ट्सको सिक्रेसन्सहरू जस्तै रेजिन्सहरू हुन्छ, कहिलेकाहीँ त्यो चोपहरू हुन्छ, त्यो ती प्लान्ट्सहरूको ती एक्सिडेट्सहरू माइक्रो अर्गानिजमले युटिलाइज गर्छन् अनि फेरि सोइलमा सस्टेन गरेर
त्यसरी सस्टेन गर्छन्। प्लान्ट्सबाट आफ्नो डेरिभेटिभ्सहरू लिन्छन् अनि सोइलमै हुन्छन्। फेरि सोइलबाट माइक्रो अर्गानिजमले मेटाबोलिक एक्टिभिटिजहरू गर्न सोइलले न्युट्रिएन्ट्सहरू सप्लाई गर्छ। त्यसरी नै अब सोइलले हाम्रो प्लान्ट्सलाई पनि सपोर्ट गरे हुन्छ र प्लान्ट्सले पनि अर्ग्यानिक म्याटर सोइलमा एड गरे हुन्छ। दिस इज हाउ वी क्यान कोरिलेट द रिलेसनसिप बिट्विन प्लान्ट्स, माइक्रो अर्गानिजम्स एन्ड सोइल्स। माइक्रोबायल पपुलेसन अफ द सोइल। सोइलमा त्यो अर्गानिजम्सहरूको मात्रा कस्तो छ त, कतिको के छ क्वान्टिटी। अब यो चाहिँ हाम्रो सोइल डेप्थमा भ्यारी गर्छ। सोइल डेप्थ एन्ड माइक्रो अर्गानिजम पपुलेसन। सोइल प्रोफाइल्स आर मेनी मिटर डिप एन्ड सोइल भ्यारिज फ्रम प्लेस टु प्लेस। सोइल प्रोफाइलहरू सोइलको जुन डेप्थ छ, लेयर प्रोफाइलको धेरै तल्लो लेयरसम्म हुन्छ, थुप्रै तल हुन्छ मिटर। भनौँ न अर्थ क्रस्टै भित्र त होइन, त्योभन्दा माथिल्लो लेयरसम्म हामीले माइक्रो अर्गानिजम भेट्न सक्छौँ। द माइक्रो अर्गानिजम पपुलेसन अल्सो भ्यारिज विथ द डेप्थ। Relative number of biomass and microorganism species at 0.15 centimeter depth are microorganism. Bacteria 1 gram of soil मा बैक्टेरिया को प्रेजेंस हाम्रो 10 to the power 8 देखि लिएर 10 to the power 9 कति मात्रामा छ हेरौँ त यहाँ बैक्टेरिया 1 ग्राम सोइलमा। त्यसरी नै एक्टिनोमाइसिटिस 10 to the power 7 देखि लिएर 10 to the power 8 सम्म। फंगी, एल्गी, प्रोटोजोआ, निमाटोड्स। यो टेबल तपाईहरु हेर्नु यही छ। यो 1 ग्राम अफ सोइल, 1 ग्राम सोइलमा यो माइक्रो अर्गानिजमहरुको अवेलेबिलिटी देखाएको छ। यसको सोर्स चाहिँ यही ओहियो स्टेट युनिभर्सिटीबाट लिएको हो। मिलियन्स एन्ड बिलियन्स अफ माइक्रो अर्गानिजम्स आर फाउन्ड इन ग्राम अफ सोइल। 1 ग्राम सोइलमा। अब हाम्रो टपिक नेक्स्ट छ प्रोसेस अफ एरोबिक एन्ड एनारोबिक अर्गानिजम्स। लिभिङ अर्गानिजम्स यूज एनर्जी रिलीज्ड बाई रेस्पिरेसन फर देयर लाइफ प्रोसेस। रेस्पिरेसन गर्नलाई यो अर्गानिजम्सहरूले दुईटा टेक्निक्सबाट गर्दो रहेछन्, एरोबिक र एनारोबिक। There are two types of respiration, aerobic and anaerobic. Aerobic मा हाम्रो ऑक्सीजन को अवेलेबिलिटी हुनुपर्छ र anaerobic मा ऑक्सीजन doesn't needed. Aerobic respiration is set of metabolic reactions that take place in the presence of oxygen occurring in cell to convert the chemical energy into ATP. ATP भनेको adenosine triphosphate। यो भनेको हाम्रो अल्टिमेट एउटा एनर्जी हो। इट्स अ हाई एनर्जी molecules found in the cells of human, plants and animals, which is produced by aerobic respirations. Under aerobic conditions, oxygen is available as an oxidizing agent for respiration by organism. Aerobic respiration मा oxygen को availability हुनै पर्छ र त्यो oxygen oxidizing agent भएर काम गर्छ। ड्राई सोइल्स में oxygen को सप्लाई बढी हुन्छ भने अनि oxygen को सप्लाई बढी भएपछि aerobic respiration पनि त्यहाँ हाई हुन्छ भन्नुको अर्थ यहाँका माइक्रो अर्गानिजम्सहरूले एरोबिक रेस्पिरेसन अलिक एबन्डेन्स रूपमा गर्छन्। एरोबिक रेस्पिरेसन टेक्स प्लेस इन अल प्लान्ट्स, एनिमल्स, बर्ड्स एन्ड ह्युमन्स एक्सेप्ट फर सम प्रिमिटिभ प्रोक्यारियोट्स। विभिन्न प्रिमिटिभ प्रोक्यारियोट्सहरूले एनारोबिक रेस्पिरेसन गर्छन्। तर we human beings as well as the higher plants and animals, birds, we do aerobic respiration. Oxygen acts as an electron acceptor which helps produce ATPs more effectively and more quickly. Oxygen को एउटा यो रोल पनि हो एरोबिक रेस्पिरेसनमा। इलेक्ट्रोन एक्सेप्टर को काम गर्छ अनि एनर्जी प्रोडक्सन अलि ऱ्यापिडली र क्विकली गराउँछन्। एरोबिक रेस्पिरेसन को केमिकल फर्मुला यहाँ देखिसकेका छौँ हामी। C6H12O6 plus 6O2, it gives 6CO2, 6H2 plus energy. The end product of aerobic respirations are
कार्बन डाइऑक्साइड, वाटर एंड एनर्जी। अच्छे एंड एनर्जी। अब एनएरोबिक रेस्पिरेशन। Anaerobic respiration में oxygen is not available as an oxidizing agent for respiration by the organism. It happens in the absence of oxygen. Process of cellular respiration where the high energy electron acceptor is sulfate ion, nitrate ions or variety of other molecules. यसमा चाहिँ इलेक्ट्रोन एक्सेप्टर अक्सिजन नभएर सल्फेट र नाइट्रेट आयन्सहरू हुन्छन्। Wet soils are oxygen limited and anaerobic, sometimes also called anoxic respiration takes place. Wet soil obviously there is the deficiency of oxygen because of water logging, and in that case aerobic respiration occurs. Anaerobic respiration गर्ने ब्याक्टेरियाहरू फर एक्जाम्पल जस्तै एक्टिनोमाइसिन एन्ड क्लोस्ट्रिडियम, यिनीहरूले एनारोबिक रेस्पिरेसन गर्छन् सोइलमा। Anaerobic respiration and fermentation process take place in the muscle cells during immediate contractions and relaxation. So anaerobic respiration हाम्रो सेलमा नि कहिलेकाहीँ हुन्छ जब when we need जब हामी एक्सरसाइज गर्छौँ नि हेभी एक्सरसाइज, त्यतिखेर हाम्रो सेलले पनि एनारोबिक रेस्पिरेसन गरेर एनर्जी प्रोड्युस गर्छ। त्यही भन्यो एनारोबिक रेस्पिरेसन एन्ड फर्मेन्टेसन प्रोसेस टेक प्लेस इन द मसल सेल्स ड्युरिङ इमिडिएट कन्ट्राक्सन्स एन्ड रिल्याक्सेसन। एनारोबिक रेस्पिरेसन हेलो anaerobic respiration को फर्मुला हाम्रो C6H12O6, it gives C2H5OH plus carbon dioxide plus energy. The end product of anaerobic respiration को end product चाहिँ acid, alcohols, gases and energy. End product of anaerobic को यो भयो, अनि aerobic मा हाम्रो energy हुन्छ अनि water and carbon dioxide. अब यहाँबाट आयो रोल्स अफ द माइक्रो अर्गेनिजम्स। रोल अफ algae, fungi, actinomycetes, protozoa and bacteria in soils. Soil traditionally consists of 5 main components. The first components of soil are minerals, which include a combination of sand, silt and clay. The second is water, and the third is organic matter, and the fourth is gas, and the fifth one is microorganism. Soil को मुख्य components 5 वटा छ, जसमध्ये microorganism चाहिँ 5 हो। The fifth component is usually less than 1% of the soil volume, but without the microorganism like nematodes, worms, bacteria, fungi and algae, the soil is considered to be dead and can severely limit the plant growth. हेरौँ microorganism को importance यहीँबाट देखिन्छ। Though it is a fifth component of the soil combinations, but has a great role to play in the soils, because without these microorganisms soil is considered to be dead अनि plant growth लाई एकदमै इफेक्ट गरिदिन्छ अरे। 1% अकुपेन्सी यसको छ सोइल भोल्युममा, तैपनि यसको रोल चाहिँ कति ठुलो छ हेरौँ यहाँ, एकदम इम्पोर्टेन्ट रोल, की रोल माइक्रो अर्गेनिजम्सहरूको। अब यहाँ रोलहरू हामी डिटेलमा पढ्छौँ। रोल अफ एल्गी अन सोइल। एल्गी आर माइनर इम्पोर्टेन्स अफ मोस्ट सोइल। कुनै कुनै सोइलमा एल्गीको त्यति खास महत्त्व चाहिँ हुँदैन, तर कुनै कुनैमा एकदमै महत्त्व हुन्छ। दे क्यान बी युज टु इम्प्रुभ वाटर लग्ड सोइल। एल्गीले चाहिँ एब्जर्ब गर्दो रहेछ त्यो वाटर, अनि त्यही भएर वाटर लग्ड सोइलमा हामी एल्गीको त्यहाँ युज गरेर त्यो वाटर लग प्रब्लमलाई रिड्युस गर्न सक्छौँ। फ्यू एल्गी आर हेट्रोट्रफिक, फीड अन डेड मटेरियल इनसाइड द सोइल सर्फेस।
Few algae are heterotrophic ones. They can prepare the food that depend on dead materials inside the soil surface. They fix carbon to soil. Algae को एउटा काम यो पनि कार्बन फिक्स गर्ने हो सोइलमा and contribute to increase the organic matter in the soil. Algae coordinate initial soil formation in association with fungi. Algae को रोल चाहिँ सोइल फर्मेसनमा पनि हो सुरुमा जब त्यहाँ रिएक्सन हुन थाल्छ अनि सोइलको फर्स्ट स्टेज हुन्छ फर्मिङको त्यसमा एल्गी पनि के अरे हुन्छ कन्ट्रिब्युसन इन एसोसिएसन विथ फंगी. ब्लू ग्रीन एल्गी फिक्स एटमोस्फेरिक नाइट्रोजन इन द सोइल. विभिन्न एल्गीहरू हुन्छ जसमध्ये ब्लू ग्रीनले नाइट्रोजन फिक्सेसनको काम गर्छ सोइलमा. रोल अफ फंगी. यो युनिट अलि सजिलै छ, छैन गाह्रो. Fungi are heterotrophic plants grow from spores. Mycelium is the working structure of fungi. Causes several diseases in the plants. यो टक्सिक पनि यो प्लान्ट्सको लागि र कुनै कुनै प्लान्ट्सको लागि यो एकदम मेडिसिन जस्तै काम गर्छ. But usually they are toxic. Degrade hemicellulose very rapidly to mix up in the soil particles. जुन हेमिसेल्युलोज हुन्छ हाम्रो लिभिङ अर्गेनिजमको, जब लिभिङ अर्गेनिजम डेड भएर जान्छ अनि त्यसको हेमिसेल्युलोजलाई डिग्रेड गर्न फंगीकै त्यहाँ रोल हुन्छ. फंगी आर इम्पोर्टेन्ट फर एसिड फरेस्ट सोइल. इन स्पेशल केस ईस्ट फंगी आर अफ ग्रेट इम्पोर्टेन्स फर सोइल डेभलपमेन्ट. एसिडिक सोइलमा फंगीको रोल इम्पोर्टेन्ट हुन्छ किनभने ड्यू टु इट्स हाई टलरेन्स अफ एसिड इट क्यान बी युज टु इम्प्रुभ द एसिडिक सोइल. एसिडिक सोइलमा फंगीको एभाइलेबिलिटी यदि बढी भयो भने त्यो एसिडिक सोइल चाहिँ बेस त्यति इफेक्टिभ हुँदैन प्लान्ट्सको लागि किनभने त्यो फंगीले एसिडलाई टलरेट गर्छ, एसिडलाई एसिडिटी घटाइदिन्छ एसिडको. अब रोल अफ एक्टिनोमाइसिटिस. एक्टिनोमाइसिटिस भनेको के हो थाहा छ तपाईहरुलाई? हेलो, एक्टिनोमाइसिटिस इज ग्राम पोजिटिभ माइसेलियल ब्याक्टेरिया. डिकम्पोजिसन अफ सेल्युलोज मटेरियल्सहरूलाई डिकम्पोज गर्छ. सेल्युलोज म्याटर्स द्याट इज अब्टेन्ड फ्रम द डेड लिभिङ अर्गेनिजम्स. एमोनियम फिक्सेसन एन्ड सिन्थेसिस. एमोनियाको फिक्सेसन अनि नाइट्रोजनहरू रिलिज गर्ने काम गर्छ. त्यसपछि डिग्रेडेसन अफ ह्युमस डिग्रेड गरेर सोइलमा कन्भर्ट गर्ने काम एक्टिनोमाइसिटिसले गरे हुन्छ. डिजिज रेसिस्टेन्स सोर्स अफ सेभरल सिग्निफिकेन्ट थेराप्युटिक मेडिसिन्स. यो एक्टिनोमाइसिट इज अल्सो डिजिज रेसिस्टेन्स फर सम काइन्ड्स अफ टक्सिक एन्ड प्याथोजन्स. एक्ट एज अ बायो कन्ट्रोल एजेन्ट्स. बायोलोजिकल एजेन्ट पनि यसलाई भनिन्छ बिकज इट्स एज अ बायो रिमेडिएसन अफ लिग्निन. भनेको बायो रिमेडिएसन भनेको हाम्रो इन्भाइरोमेन्टल पोल्युटेन्ट्सहरूलाई एक्टिनोमाइसिटिसले रिड्युस गरिदिन्छन्. सेल्युलोज, पेट्रोलियम एन्ड हेभी मेटल कन्टामिनेन्ट्स. इन्भाइरोमेन्टल कन्टामिनेन्ट्सहरूलाई रिड्युस गर्न हामी एक्टिनोमाइसिटिसको प्रयोग गर्छौँ. एक्टिनोमाइसिटिस गिभ सोइल इट्स क्यारेक्टरिस्टिक स्मेल. Role of protozoa on soil. Protozoa plays an important role in mineralizing nutrients, making them available for use by plants and other organisms. प्रोटोजोआले सोइलमा त्यो भएको अर्ग्यानिक म्याटर्सहरूमाथि आफ्नो रोल प्ले गरेर त्यहाँ भएको मिनरल्स न्युट्रिएन्ट्सहरूमा भएको मिनरल्सहरूलाई छुट्याएर मिनरलाइजिङको काम गर्छ. They release the excess nitrogen in the form of ammonium. Protozoa stimulate growth of bacterial population. Bacteria को ग्रोथलाई ब्याक्टेरियाको पपुलेसनलाई इन्क्रिज गर्नमा यो प्रोटोजोआले रोल खेले हुन्छ. एन्ड इन्टल डिकम्पोजिसन रेट्स एन्ड सोइल एग्रिगेसन. सम प्रोटोजोआ हेभ बिन रिसेन्टली युज्ड एज अ बायोलोजिकल कन्ट्रोल एजेन्ट एगेन्स्ट फाइटोप्याथोजन्स.
प्याथोजन्सहरू जुन प्लान्ट्सलाई एकदम टिटर हुन्छ, एकदम नराम्रो गराउँछन्, त्यस्तो प्याथोजन्सहरूलाई कन्ट्रोल गर्न हामी प्रोटोजोआ युज गर्छौँ र प्रोटोजोआले कन्ट्रोल गर्छ। रोल अफ ब्याक्टेरिया। Bacteria are single-celled plants and exceeds all the organism in numbers and kinds in the soil, mostly rod shape found in the soil. ब्याक्टेरियाले सोइलमा पाउने सबै माइक्रो अर्गानिजम्सहरू भन्दा बढी ब्याक्टेरियाकै एभाइलेबिलिटी हुन्छ अनि यसको सेप चाहिँ रड सेप ब्याक्टेरिया युज मोस्टली फाउन्ड इन सोइल। डिकम्पोज प्लान्ट्स एन्ड एनिमल्स रेसिड्यू quickly and form, make them soil, convert them into soil, extract atmospheric nitrogens and add to the soil. Atmospheric nitrogen or soil में add करने काम bacteria ले करता। Break down complex organic substances into simpler compounds by process such as ammonification, nitrification, immobilization and denitrification. Nitrogen cycle में हम पढ़े थे हम सब। Produce some vitamins, enzymes and proteins. Bacteria has also the role for nutrient supplements such as vitamins produce enzymes and proteins. Nitrogen fixation, symbiotic and non-symbiotic. Nitrogen fixation bacteria जस्तै हाम्रो leguminous plants को roots मा राइजोबियम ब्याक्टेरियाहरू हुन्छ जुन चाहिँ एटमोस्फेरिक नाइट्रोजनलाई सोइलमा कन्भर्ट गर्छन्। Feed on huge mass of unwanted organic matter and make them useful to the plant production. Unwanted organic matterहरूमा ब्याक्टेरियाले आफ्नो रोल प्ले गरेर त्यसलाई प्लान्ट्सलाई चाहिने मटेरियल्समा कन्भर्ट गरिदिन्छन्। Used for cultural media preparation to inoculate the legume crops. Leguminous प्लान्ट्सहरूमा हामी के अरे यो ब्याक्टेरिया लेग्युमिनस क्रप्सको रुट्समा पाइने ब्याक्टेरियालाई कल्चर गरेर पनि अर्को प्लान्ट्सहरूको प्रोडक्सनमा हामी युज गर्न सक्छौँ। रोल अफ अर्थवर्म, टर्माइट्स एन्ड नेमाटोड्स इन द सोइल। अब यो मैक्रो अर्गेनिजमको रोल्सहरू। अर्थवर्म, larger burrowing animals require moist conditions with abundance of organic material and calcium for its activities. Soil which has organic matter, soil in which there is a presence of organic matter and calcium, in that types of soil earthworm is readily available. त्यस्तो सोइल जहाँ चाहिँ अर्ग्यानिक म्याटरहरू र क्याल्सियम भएको सोइल छ बढी भने त्यस्तोमा अर्थवर्मको एभाइलेबिलिटी एकदम प्रशस्त हुन्छ। समटाइम्स इट अकर्स इन एसिड स्यान्डी सोइल। द नम्बर अफ अर्थवर्म्स भ्यारी फ्रम लोकेसन टु लोकेसन। Lumbricus terrestris feeds on leaves in the night and incorporate into the soil. यो अर्थवर्म कुनै some earthworms like Lumbricus terrestris feeds on leaves in night and incorporate into the soil अनि फेरि सोइलमै गएर बस्छ। Intimate mixing of casting leaves the soil more open and porous. त्यस्तो लिभ्सहरू हामी सोइलमा छर्किदियौँ भने त्यहाँ आफै यो अर्थवर्मको एभाइलेबिलिटी बढ्छ। Deposit 10 or more tons of castings on the surface of the earth manually or build up 1/10 layer in 10 years. त्यही लिभ्सहरू छर्क्यौँ गयौँ भने त्यहाँ अटोमेटिक अर्थवर्मको प्रेजेन्स बढ्छ। Role of nematodes. Microscopic in size, animal feed on decaying material, earthworm plants roots. Harmful effects on the plant roots. Some nematodes causes harmful effects for the plants. They bring intimate mixture of minerals and organic matter decomposition into the soil. The decomposition में इसको काम हो main nematodes को. They bring intimate mixture of minerals, soil mineralsहरूलाई र organic matterहरूलाई decompose गरेर यसले सोइलमा कन्भर्ट गर्छन्। Of ants and termites on soil.
The activities of ants and termites are much more important in the soil aeration, because when the ant moves, there becomes gets a porous creation, and thus soil aeration increases. Harvester ants denote the surroundings their nest distance as greater as 10 feet or more. सोइलमा यो हार्भेस्टर एन्ड्स भन्नेले 10 फिटसम्म मुभ गर्छन् सोइलभित्र, अनि त्यहाँ 10 फिटसम्ममा त यसले पोरस क्रिएट गर्यो नि, त्यो पोरस क्रिएट गर्यो भने एरिएसन, सोइल एरिएसन, इभन सोइल वा ड्रेनेज राम्रो हुन्छ, अनि इन्डाइरेक्टली इट कन्ट्रिब्युट्स टु सोइल एज वेल एज टु द प्लान्ट्स. Ants transport larger quantities of materials from within the soil and deposit on the surface. मेटेरियलहरूको इन्फ्लक्स गराइदिने के तल्लो लेयरबाट माथि ल्याएर पुर्याइदिने, फेरि जब मुभ गर्छन् अनि फेरि माथिबाट तल जान्छ मेटेरियल्सहरूको पोजिसन चेन्ज. त्यो मेटेरियल्सको पोजिसन चेन्ज हुनु भनेको केमिकल्सहरू पनि त्यहाँ चेन्ज हुनु हो. Ants mounds are the evidence of soil formation work and of great importance. त्यो एन्ट्सहरूले माउन्ट्स बनाउँछ नि जङ्गलमा, हामी यसो कहिलेकाहीँ हेर्छौँ माटोको ढिस्कोहरू सानो सानो, ती सोइल एन्टहरूले बनाएको हुन्छ, which ultimately contributes to the soil formation. Intermixing of soil particles in different layers and attack on cellulose and hemicellulose for further degradation. एन्ट्स र टर्माइट्सहरूले सेल्युलोजमा पनि र हेमिसेल्युलोज अफ अफ लिभिङ अर्गेनिजम्स द्याट आर प्रेजेन्ट्स इन द सोइल्स, त्यसमा नि एन्ट्स र टर्माइट्सले रोल खेलेर डिग्रेडेसन गराउँछन्. हाम्रो सिलेबसमा भएको माइक्रो अर्गेनिजमहरू सक्यो. अब एउटा यो समग्रमा रोल अफ अर्गेनिजम इन द सोइल भनेर मैले राखिदिएछु. एटलिस्ट यो पढ्नुभयो भने लगभग एटलिस्ट 50% सबै अर्गेनिजम्सहरूको रोलसँग यो 30देखि 50% म्याच गर्न जान्छ. त्यही भएर यो मैले राखिदिएँ. यहाँ आफै पढ्नु तपाईँहरू स्लाइडमा, यो एक्स्ट्रा हो. हेलो हेलो सर. अब यो युनिट सानै थियो, सक्यो. यो युनिट 4 पनि सक्यो. यसमा मात्र हामीले अर्गेनिजम्सहरूको रोललाई फोकस गरेछ. एक्जाममा सोध्यो भने वाट आर द रोल्स अफ माइक्रो एन्ड माइक्रो अर्गेनिजम्स इन द सोइल भनेर सोध्न सक्छ, अनि त्यसपछि तपाईँहरूले दुइटै माइक्रो र माइक्रोको लेख्नुपर्छ. र लास्टको जुन यो स्लाइड थियो रोल अफ अर्गेनिजम, यो तपाईँहरू आफै पढ्नु. यो दुईवटा स्लाइड यो एक्स्ट्रा हालिदिएछु यसमा, अनि लगभग यसले सबै अर्गेनिजम्सहरूको रोललाई कुनै न कुनै पोइन्टले क्याप्चर गरे हुन्छ. अब हाम्रो सोइल साइन्सको आधी सिलेबस सक्यो. अब रह्यो युनिट 5, 6, 7, 8. अब यसमा मैले अझै 1-2वटा युनिट लिन्छु र अरू चाहिँ रोशन सरले लिनुहुन्छ. अहिले अब म चाहिँ रोशन सरकै आइडीबाट क्लास लिइरहेको छु, तर रोशन सरले अब अरू क्लास पनि लिनु परेको हुनाले अब सोइल साइन्सको क्लास हामी 1-2 दिन हल्ट गर्नुपर्ने भयो, किनभने उहाँले अब आफ्नो आइडीबाट अरू सेक्सनको अरू क्लासेसहरू लिनुहुन्छ. हेलो हेलो सर. हेलो हजुर सर सुन्दैछ. यो अब क्लास अब 1-2 दिन हल्ट गर्नु पर्यो हामीले, किनभने अब रोशन सरको आइडीबाट म चलाएको छु. अब रोशन सरले आफ्नो क्लास लिने भोलिदेखि. अब म बाहिरको टिचर भएको हुनाले मलाई चाहिँ कलेजले आइडी दिन मिल्दैन है त. अब नेक्स्ट क्लास अब कहिलेबाट हुन्छ म इन्फर्म गरिदिन्छु तपाईँहरूले है. अब हाम्रो यो सोइल साइन्सको मैले आदि सकाइसकेँ, 1, 2, 3, 4 है. ल सर, अब एटेन्डेन्स गर्नु. अब आजलाई म अब एटेन्डेन्स डाउनलोड गरिसकेँ. यो युनिट आज एकदम सर्ट युनिट थियो, त्यही भएर धेरै चाँडो सक्यो. सर एटेन्डेन्स भयो सर. एटेन्डेन्स भयो सर. भोलिदेखि क्लास हुँदैन क्या हो सोइल साइन्सको? अब त
सोइल साइन्सको अब सर? 1-2 दिन हल्ट हुन्छ। 1-2 दिन हल्ट हुन्छ। 2 दिन हो भने चाहिँ 23% हुन्छ कि? किन हल्ट हुन्छ हुन्छ सर भन्दाखेरि फेरि राख्नु ल फेरि किन हल्ट हुन्छ भन्दाखेरि मैले यो क्लास गुगल मिटको गुगलबाट लिँदाखेरि मलाई आइडी कलेजले दिन मिल्दैन, अनि त्यही भएर मैले रोशन सरकै आइडीबाट क्लास लिएछु। अब रोशन सरले आफ्नो अरू सेसनहरूको क्लास लिन भएको हुनाले हाम्रो क्लास चाहिँ हल्ट गर्नुपर्छ। ए हुन्छ सर, भइहाल्छ नि अब। है, बुझ्यौ? ल सर, बुझियो सर। अब यो पढाएको कुराहरूमा के बुझ्नु भएको छैन यसो टिपेर राख्नु। क्लास सकेपछि एउटा छुट्टै सेसन चलाउला क्वेसन एन्सरको, है। हुन्छ सर। ल सर, ल अनि ल अर्को भाइ। कुरो ल ल ल